गरुड पुराण को यो एपिसोड हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो हामीलाई कमेन्ट सेक्शन में प्रतिक्रिया दिनु होला र हामीले यो च्यानल में एकादशी व्रत कथा लगायतका अन्य थुप्रै थुप्रै नेपाली हिंदू धर्म ग्रन्थहरुलाई यसरी नै अग्निधर तिमिल सिन्हाका मुखार बिन्दुबाट वाचन गरिएको कथा हामीले यो च्यानल में राखेका छौं। तपाईहरुले हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्, शेयर गरिदिनुहोस्, सबै माझ पुर्याइदिनुहोस्। नमस्कार। यो सारोद्धारी गरुड पुराण स्वयं विष्णु भगवानले विनीता पुत्र गरुडजीलाई सुनाउनु भएको हो। सोही सारोद्धारी गरुड पुराण शौनकादि 88,000 ऋषिलाई सुतजीले सुनाउनु भएको हो। यही सारोद्धारी गरुड पुराणलाई हामीले नेपालीमा उल्था गरी युट्युबमा राखिदिएका छौँ। कहीं त्रुटि भएको भए अथवा तलको माथि अगाडिको पछाडि भएको भए त्यसमा क्षमा प्रार्थी छौं। जय श्री कृष्ण, जय श्री कृष्ण। अब हामी चौथो अध्यायमा प्रवेश गर्न गइरहेका छौं। चौथो अध्यायमा कस्तो मनुष्य नरकमा जान्छ त, कस्तो मनुष्य नरकमा जान्छ। अब स्वयं गरुडजीलाई भगवानले सुनाउन लाग्नु भएको छ। ए भक्त गरुड, ल सुन, पृथ्वीमा मनुष्य भएर जन्मिसकेपछि जलले हेर्नुहोस् त परम हत्या गर्दछ, ब्राह्मणको हत्या गर्दछ, त्यो नरकगामिनी, त्यो नरकमा जान्छ। जसले सुरापानम भनेको मदिरापानहरू गर्दछ, त्यो नरकमा जान्छ। जसले गो हत्या गर्दछ, जसले बाल हत्या गर्दछ, त्यो नरकमा जान्छ। जसले स्त्री हत्या गर्दछ, त्यो नरकमा जान्छ। जसले गर्भपतन गराउँदछ, त्यो नरकमा जान्छ। जसले गुरु द्रव्य देव द्रव्यम द्विज द्रव्यम हेर्नुहोस् त मन्दिरका द्रव्यहरू, गुरुहरूका द्रव्यहरू, ब्राह्मणका द्रव्यहरू जसले हरण गर्दछ, त्यो नरकमा जान्छ। त्यस्तै गरेर स्त्री द्रव्य भनेको महिलाहरूको पैसा हरण गर्ने व्यक्ति, बच्चाहरूको पैसा हरण गर्ने व्यक्ति नरकमा जान्छ। त्यस्तै गरेर हेर्नुहोस् त चोरी गर्ने व्यक्ति नरकमा जान्छ, अर्कालाई दोष लगाउने व्यक्ति नरकमा जान्छ। अनि त्यस्तै गरेर सज्जनहरू तीर्थ सेवा नगर्ने, शुभ कर्म नगर्ने, गुरु देवा देवताहरूलाई को निन्दन गर्ने, पुराण वेद मीमांसा न्याय वेदान्त धर्मशास्त्रहरूले गरिएका कुराहरूको खण्डन गर्ने, यी पाखण्डी पण्डितहरू जे पनि भन्छन् भनेर खण्डन गर्नेहरू हेर्नुहोस् त, अर्काको दुःख देखेर खुसी हुनेहरू, अर्कालाई दुःख दिएर खुसी हुनेहरू, अर्कालाई कुबाच्य बोलेर खुसी हुनेहरू, यस्ता अनेक दुष्कर्म गर्नेहरू नरकमा जान्छन् हे भक्त गरुड। त्यस्तै गरेर हे भक्त गरुड, गुरु पुरोहितको पूजा नगर्नेहरू, अनादर गर्नेहरू, कसैको घरमा कोही प्रवेश गर्यो भने उसको सेवा नगर्नेहरू, अतिथि नामै अतिथि, तिथि नै मितिमा आएको व्यक्तिको सत्कार नगर्नेहरू हेर्नुहोस् त, पतिव्रता नारी, एकदमै सज्जन नारी, असल कुलकी नारी, नम्रतायुक्त नारीलाई त्याज गर्ने पुरुषहरू हेर्नुहोस् त। यस्तै गरेर सीमा क्षेत्र नाग्नेहरू भनेको अर्काको जग्गा आफ्नो भित्र घुसाउनेहरू, गोचरण भनेको गाई चरणहरू भित्र घुसाउनेहरू हेर्नुहोस् त। अनि त्यस्तै गरेर कुवा तलाउ पोखरी चौताराहरू भत्काउनेहरू, यस्ता अनेक दुष्कर्म गर्नेहरू बैतडी नदीमा खस्दछन् अथवा नरकमा पर्दछन्। अनि झुटो साँची बक्नेहरू हेर्नुहोस् त, ठगेर छलेर कमाउनेहरू हेर्नुहोस् त, त्यस्तै गरेर अनेक अनेक दुष्कर्म गर्नेहरू नास्तिकहरू, शास्त्रले भनेका कुराहरू नमान्नेहरू, नटेर्नेहरू, बनाइएका बाटाहरू भत्काउनेहरू, यस्ता अनेक अनेक दुष्कर्म गर्नेहरू नरकमा जान्छन् हे भक्त गरु। त्यस्तै गरेर देवताहरूलाई हवन नगर्नेहरू, पितृहरूलाई तर्पण नगर्नेहरू हेर्नुहोस् त, त्यस्तै गरेर
शिव विष्णु अथवा पञ्चङ्गा देवता गणेश हो, भास्कर हो, देवी शिव विष्णु त पञ्चम, गणेश सूर्य देवी विष्णु शिवको आराधना नगर्नेहरू यस्ता व्यक्तिहरू नरकमा प्रवेश गर्दछन्, नरक गामिनी हुन्छन्, नरकमा जान्छन्। हेर्नुहोस् त, कसैको घरमा आगो लगाइदिनेहरू, त्यो घरमा आगो लगाइदिने भनेको भुसको घरमा सलै ठोसेर आगो लगाइदियो भने त त्यो फेरि बनाउन सकिन्छ प्रभु। ए भक्त गरुड, ए सौनगादी 88,000 ऋषिहरू, तर कसैको घरमा श्रीमतीलाई एउटा कुरा, श्रीमानलाई एउटा कुरा लगाएर आगो लगाइदिनेहरू, छोरालाई एउटा कुरा, आमालाई एउटा कुरा भनेर आगो लगाइदिनेहरू, बुहारीलाई एउटा कुरा, सासूलाई एउटा कुरा भनेर त्यो घरमा आगो ठोकिदिनेहरू। हेर्नुहोस् त, यस्ता डेन्जर, सबभन्दा महामूर्ख यस्ता व्यक्तिहरू नरकमा जान्छन् र 60,000 वर्षसम्म दृष्टिको किरमा गुको कुरा किरा भएर जन्म लिन्छन् भोलि। हेर्नुहोस् त, यस्तै गरेर ए भक्त गरुड, अनि हेर्नुहोस् त, जस्तै जलमा थुक्नेहरू, पिसाब फेर्नेहरू, अग्निमा खुट्टा देखाउनेहरू, कसैको भइसकेको बिहा, ल फलानाको छोरा छोरीको बिहा त भइसक्यो भनेर गाउँमा हल्ला फिजियो, तर एउटाले गएर फ्याट्ट के गरिदियो, भाँचिदियो। यस्ता बिहा भाँच्नेहरू, त्यस्तै गरेर पुस्तक हरण गर्नेहरू, फलफुल हरण गर्नेहरू, हेर्नुहोस् त, यावत दुष्कर्म मात्रै, पुण्य काम भनेको केही नजान्नेहरू, यस्ता व्यक्तिहरू बैतडी नदीमा खस्दछन् अनि 84 नरकमा पर्दछन्। हेर्नुहोस् त, 84 कथितम देवयोनि नाम, हेर्नुहोस् त, 84 योनिहरू कहिएको छ, 84 योनिहरू, त्यो 84 योनि डुलेर अनि पृथ्वीमा फेरि मनुष्य भएर जन्म लिन्छन्। कस्ता मनुष्य भएर? गलकण्ड जन्मान्दा महारोग समाकुला भवेता नरनेता पार पाप चिन्नु पलिक्षणम। हेर्नुहोस् त, जन्मै अन्धो, गलमा गाँड, महारोगी, एउटा न एउटा पाप चिन्ह लिएर पृथ्वीमा 84 लाख नरक डुलिसकेपछि अब आउँदो अध्यायमा 84 लाख नरक के हुन् र कसरी मनुष्य भएर जन्मिन्छ र कुन कुन दुष्कर्म गरेर यो पृथ्वीमा के कर्म गरेर गएको व्यक्तिले के चिन्ह लिएर अथवा के जात भएर जन्मिन्छ त नि भन्ने कुराहरू आउँदो 5 अध्यायमा वर्णन गर्नेछौँ। जय श्री कृष्ण। Thank you.